यो क्वेसन एसई मा 2070 मा सोधिएको क्वेसन हो। सो लेट्स टेक ए स्टार्ट। यहाँ हेर्न सकिन्छ इफ साइन 1 बाई साइन ए प्लस 1 बाई कस ए इज इक्वल टू 1 बाई साइन बी प्लस 1 बाई कस बी दिएको छ। प्रुभ द्याट कट ए प्लस बी बाई 2 इज इक्वल टू हामीलाई के प्रुभ गर्नुपर्ने कट ए प्लस बी बाई 2 इज इक्वल टू tan ए tan बी। यो चाहिँ क्वेसनमा दिएको छ, हामीलाई प्रुभ गर्नुपर्ने यो। हेयर 1 बाई sin A plus 1 by cos A is equal to 1 by sin B plus 1 by cos B। यो चाहिँ क्वेसनमा हामीलाई दिएको छ। अलरेडी गिवन इन द क्वेसन वी हैव दिस, नाउ वी हैव टु प्रुभ दिस। सो फर्स्ट अफ अल वी हैव टु अरेन्ज गर्नु, यो अरेन्ज गर्नुपर्ने। साइन र साइनको एकतिर ल्याउने, कस र कसको अर्कोतिर ल्याउने। साइन र साइनको एलएचएस लेफ्ट ह्यान्डमा र कस राइट ह्यान्डमा। 1 बाई साइन ए, अब यहाँ प्लस छ, यो 1 बाई साइन बीलाई लेफ्ट ल्याउँदाखेरि के हुन्छ माइनस लेख्ने हो 1 बाई साइन बी। सिमिलरली वी हैव टु टेक 1 बाई कस ए टु द राइट साइड, 1 बाई कस एलाई राइट साइडमा लाने। के लेख्नुपर्छ यहाँ 1 बाई कस बी अलरेडी छँदैछ, 1 बाई कस बी यहाँ प्लस छ, प्लस हुँदाखेरि के लेख्ने 1 बाई कस ए माइनस लेख्नुपर्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस लेख्ने। त्यसपछि वी हैव टु टेक एलसीएम, एलसीएम यहाँ लिने हो। एलसीएम लिँदा के हुन्छ यहाँ साइन ए साइन बी। एलसीएम लिइसकेपछि साइन बी इन्टु 1 साइन बी हुन्छ माइनस साइन ए इन्टु 1 साइन ए इज इक्वल टु हेयर अल्सो वी हैव टु टेक एलसीएम। टेक एलसीएम हेयर, एलसीएम के हुन्छ यहाँ कस बी कस ए। एलसीएम कस ए इन्टु 1 कस ए माइनस कस बी इन्टु 1 कस बी। बुझ्न सकिन्छ यदि। त्यसपछि के गर्ने हो हामी फर्मुला युज गर्ने हो। कुन फर्मुला साइन बी माइनस साइन ए, साइन सी माइनस साइन डी को फर्मुला। फर्मुला के छ 2 कस, फर्मुला युज गर्ने 2 कस सी प्लस डी बाई 2 एन्ड कस साइन सी माइनस डी बाई 2। यहाँको सी को ठाउँमा के छ बी, सो बी प्लस ए बाई 2 साइन b minus a by 2, b minus a by 2 sin c minus sin d को फर्मुला 2 cos c plus d by 2 sin c minus d by 2। यो तलको डिनोमिनेटर सेम लेख्ने sin a sin b। सिमिलरली अब यहाँ पनि हेर्न सकिन्छ cos c minus cos d को फर्ममा छ। फर्मुला cos c minus cos d को के हो 2 sin c plus d by 2 sin c minus d by 2 cos c minus cos d को फर्मुला 2 cos c plus d भनेको a plus b by 2, सरी हेयर साइन टु साइन साइनमा हुन्छ साइन अनि यहाँ पनि साइन साइन c माइनस d और d माइनस c अल्सो लेख्न सकिन्छ a b माइनस a by 2। अब यहाँनिर a माइनस b लेख्दाखेरि यहाँ अगाडि के लेख्ने माइनस लेख्ने। अब यहाँनिर a माइनस b लेख्दा यहाँ अगाडि माइनस लेख्नुपर्छ, तर b माइनस a लेख्दा यहाँ माइनस लेख्नु परेन। के छ तल cos b cos a। त्यसपछि हामी यहाँ अरेन्ज गर्नुपर्छ। नाउ you can see we can cancel this 2 or just 2 cos b plus a by 2 sin b minus a by 2 by यसलाई माथिको लागि तल ल्याउने क्रस गर्ने क्रस मल्टिप्लाई 2 sin a plus b by 2 sin b minus a by 2 is equal to अब sin a sin b लाई माथि लाने, यसलाई तल ल्याएपछि यसलाई माथि लानुपर्छ sin a sin b by cos b cos a। अब यहाँ हेर्न सकिन्छ स्टुडेन्ट यो दुईटा हामी कट गर्न सक्छौं, क्यान्सल गर्न सक्छौं। वी क्यान क्यान्सल दिस 2 नाउ 2 also cancel। cos by sin means cot, so cot b plus a र a plus b सेम हो, so cos by sin भनेको cot cot a plus b by 2 is equal to यहाँ हेर्न सकिन्छ sin a by cos a के हुन्छ tan a अनि sin b by cos b के हुन्छ tan b। Hope you understand this question. Once you can see here from before, this question is already given. If 1 by sin a plus 1 by cos b is equal to
this given, prove that we have to prove this one, cot a plus b by 2 is equal to tan a tan b. क्वेश्चन में के दिएको छ फर्स्ट में 1 by sin a 1 by cos a 1 by sin b 1 by cos b पहिला यो लेख्ने, त्यसपछि sin र sin को एकातिर राख्ने, यो sin लाई यहाँ यतातिर ल्याउने लेफ्टमा र 1 by cos a राइटमा लाने. We have to arrange and we have to make like terms. Sin sin one side, cos cos one side. Now we have to take LCM. LCM लिने हो यहाँ. Sin a sin b, sin a sin b LCM भयो. Sin b into 1 sin b, sin a into 1 sin a. यहाँ पनि LCM लिने. Cos b cos a, cos a into 1 cos a, cos b into 1 cos b. अब के गर्ने हो यहाँ? sin c minus sin d को फर्मुला यूज करने, 2 sin c plus d by 2 sin c minus d by 2 इसको फर्मुला यूज छ. सिमिलरली डिनोमिनेटर सेम राख्ने, डिनोमिनेटर के राख्ने सेम राख्ने. सिमिलरली यहाँ पनि cos c minus cos d को फर्मुला यूज करने हो, 2 sin c plus d by 2 sin d minus c by 2. यहाँ एउटा म यहाँ फर्मुला लेखिदिन्छु. cos c minus cos d को फर्मुला छ 2 cos प्लस को sin c plus sin d को 2 cos c plus d by 2 cos c minus d by 2. सिमिलरली हामीसँग cos c minus cos d को फर्मुला पनि रहेको छ 2 sin c plus d by 2 sin d minus c by 2. अब यहाँ हेर्न सकिन्छ यो दुईटामा cos c minus cos d को फर्मुला 2 sin c plus d by 2 भनेको यहाँ c को ठाउँमा के छ a छ, d को ठाउँमा के छ b छ भनेको a plus b by 2 भयो. अनि के छ यहाँ sin d minus c, d भनेको b छ यहाँ, b minus a by 2. अर्को तरिकाले लेख्न पनि सकिन्छ -2 sin c plus d by 2 sin c minus d by 2. अब यहाँ sin लेख्दाखेरि यहाँ c minus d लेख्नुपर्छ. अगाडि sin नलेख्दा यहाँ के लेख्ने d minus c लेख्ने. यो दुईटा सेम फर्मुला हो, जस्ट माइनस यहाँबाट कमन लेख्यो अनि यहाँ माइनस. कुनै कुनै बुकमा माइनस यहाँ लेखेको छ, कुनैमा d minus c लेखेको छ. इट डिपेन्ड्स अन टिचर एन्ड स्टुडेन्ट व्हाट टाइप अफ विच फर्मुला दे क्यान युज. ओके नाउ अब यसलाई के गर्ने क्रस गरिदिने, क्रस मल्टिप्लाई गरिदिने, किनभने हामीलाई यहाँ आरएसमा के चाहिएको छ tan a tan b चाहिएको छ. त्यही भएर sin a sin b लाई माथि लाँदा sin by cos a हुन्छ tan a sin by. तो while doing this trigonometry you have to always think 2-3 step after if you use this what we can get. Okay, so यसलाई तल ल्याउने, तल ल्याएपछि के हुन्छ sin र sin क्यान्सल भयो, 2 र 2 पनि क्यान्सल हुन्छ. cos by sin यो दुईटा सेम छ, a plus b र b plus a भनेको सेम हो. यो cos by sin भनेको के भयो cot a plus b by 2. आफ्टर यो 2 र 2 क्यान्सल हुँदैन, यो भनेको थीटा जस्तै हो. ओके क्यान्सल हुँदैन र यो दुईटा क्यान्सल भयो, सेम थियो त्यही भएर क्यान्सल भयो. sin a by cos a, sin a by cos a के हुन्छ tan a, sin b by cos b भनेको tan b. प्रुभड. हामीलाई यो दिएको छ, यो प्रुभ गर्नुपर्ने. यु क्यान सी हियर वी प्रुभड दिस. यस्तो क्वेसनको लागि तपाईलाई इफ मन पर्यो र बुझ्नु भयो भने यस्तै क्वेसनहरुको लागि, ट्रिमेटिक क्वेसनहरुको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुस् होला अनि शेयर विथ योर फ्रेन्ड्स, आफ्नो साथीभाइसँग शेयर गरी सहयोग गरिदिनु होला. धन्यवाद.